गणेभ्यो गणपतिभ्यस्सवो नमो नमः। ब्रातेभ्यो ब्रातपतिभ्यस्सवो नमो नमः। ग्रीष्मेभ्यो ग्रीष्मपतिभ्यस्सवो नमो नमः। विरूपेभ्यो विश्वरूपेभ्यस्सवो नमो नमः। ॐ गं गणपतये नमः। ॐ हं हनुमतये नमः। ॐ ह्रीं भौमाय नमः। शुभ प्रभात, स्वागत, नमस्कार। आदरणीय दर्शक महानुभाव, यहाँहरू हेर्दै हुनुहुन्छ एरिना टेलिभिजन। एरिना टेलिभिजनको प्रातकालीन धार्मिक कार्यक्रम शुभ सन्देशमा स्वागत छ। सदा झैँ म प्रस्तोता ज्योतिष पण्डित कमल दाहाल यहाँहरूको साथमा उपस्थित छु। यहाँहरूको दैनिकी सुखद बनोस् यही कामना छ। आज विक्रम सम्वत 2076 साल पौष महिनाको 22 गते मङ्गलबार, तदनुसार जनवरी 7 तारिक सन् 2020। सृष्टितो गताब्दा 1,95,58,50,121। कलेर गताब्दा 5,121। श्री साके 1941। नेपाल सम्वत 1140 पोहेला थो। एले सम्वत 5,079। बुद्ध सम्वत 2562। हिजरी सम्वत 1442। सूर्य दक्षिणायन। परिधावी नाम संवत्सर। हेमन्त ऋतु पौषमास पौष शुक्ल पक्षको आज द्वादशी तिथि। रात्रिकालको 2:29 अथवा भोलि बिहानको 2:29 उपरान्त त्रयोदशी तिथि र बुध प्रदोष व्रत भोलि पर्दछ। नक्षत्रमा कृतिका नाम गरेको नक्षत्र 2:05 दिवाकालसम्म रहनेछ। उपरान्त रोहिणी नक्षत्र सुरु हुँदैछ। योगमा शुभयोग, करणमा बवकरण 2:15 दिवाकालसम्म रहनेछ। उपरान्त सुरु हुँदैछ बालव करण। आनन्दादि योगमा गदयोग परेको छ भने चन्द्रमा वृष राशिमा भ्रमण गरिरहेको अवस्था छ। सूर्योदय 6:58 भइसकेको छ। सूर्यास्त भने सायम 5:21 हुनेछ। सुनसरीमा 7 अघि नै सूर्योदय र सूर्यास्त हुन्छ। समय, अक्षांश, देशान्तर, बेलान्तर र समयान्तरका आधारमा विभिन्न स्थानमा ग्रहहरूको चाहिँ सूर्योदय र सूर्यास्त फरक समयमा हुन्छ। त्यसलाई नै समय, अक्षांश, देशान्तरको अवधिको मात्रालाई मापन गर्ने सूत्रको रूपमा लिइन्छ र त्यही सूर्योदय र सूर्यास्त विभिन्न स्थानमा विभिन्न समयको अन्तरमा हुनु नै ग्रह घुमिरहेको छ, पृथ्वी घुमिरहेको छ र हाम्रा जीवनमा तिनीहरूको प्रभाव परिरहन्छ भन्ने हो। यिनै विषयहरूसँगको सम्बन्धका बारेमा जान्ने शास्त्रलाई खगोल विज्ञान अथवा ज्योतिष विज्ञान भनेर भनिन्छ भने त्यो विषयलाई माथि उठाउने ज्ञानको अथवा त्यो संसारको सम्पूर्ण तत्त्वलाई चिन्ने अन्तरात्माको वस्तुको ज्ञानलाई अध्यात्म भनिन्छ र संसारमा भएका सम्पूर्ण भौतिक वस्तुहरूको बारेमा बुझ्ने विज्ञानलाई र ज्ञानलाई चाहिँ विज्ञान भनिन्छ। यी तिनवटा कुरा एक अर्कासँग अन्योन्याश्रित छन्। तिनटै कुराको अन्तर सम्बन्ध छ। यस कारणले गर्दा आज पनि त्यस्तो दिन परेको छ जुन मङ्गलबार। मङ्गलबार आज सर्वार्थ सिद्धि योग र त्रिपुष्कर योगले युक्त छ। आज त्यसै गरी मङ्गलबारका दिन धेरै शुभ कर्महरूलाई हामीले गर्न सक्छौँ, हामीले धेरै शुभ कार्यहरूलाई थाल्न सक्छौँ मात्र मङ्गलको कामना गरेर। अमङ्गलकारी कर्महरू कसैले सोच्न पनि हुँदैन। अमङ्गलकारी कार्यहरू सोच्ने भनेको मनुष्यको र देवताको होइन, राक्षसहरू र दानवहरूको मात्र हो भनेर परापूर्व कालदेखि सोचिआइएको छ। नराम्रा कुराहरू जसले सोच्दछ त्यहाँ राम्रो हुन सक्दैन, जसले राम्रो सोच्दछ त्यहाँ नराम्रो हुन सक्दैन। यसैले राम्रो कुरालाई सोचेर राम्रो कार्यको अभ्यासलाई अघि बढाउनु नै मङ्गल को विषय हो, राम्रो विषय हो र मङ्गलबारका दिन गणपति देवको पूजा हुन्छ र बजरङ्गबली पवनपुत्र हनुमानको पूजा हुन्छ, काली माता भगवतीको पनि पूजा उपासना हुन्छ र यसले के अर्थ दिन्छ त भने समस्त ग्रहहरूबाट निवारण गर्न रिद्धि सिद्धि भगवती रिद्धि सिद्धिका स्वामी सिद्धि विनायक गणपति देवको पूजा आज हुन्छ। उहाँलाई भनिएकै छ विरूपेभ्यो विश्वरूपे भेष्यवो नमो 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 गणेभ्यो विरूपेभ्यो विश्वरूपे भेष्यवो नमो नमो
नमो गणेभ्यो गणपति भेषवो नमो नमः। अब के त गणे सम्पूर्ण समूहहरुका महान देवताको रूपमा गणेशलाई मानेर आइएको पाइन्छ। यो वेदमा बताइएको मन्त्र हो, नमो गणेभ्यो गणपति भेषवो नमो नमः, व्रातेभ्यो व्रातपति भेषवो नमो नमः, गृष्येभ्यो गृष्पति भेषवो नमो नमः, विरूपेभ्यो विश्वरूपे भेषवो नमो नमः। रूपै नहुनेहरुको लाई पनि विरूपे विरूपहरुका लागि पनि रूपेन विरूपेभ्यो विश्वरूपे भेषवो नमो नमः, अथवा संसारका विश्वका सम्पूर्ण अवतारहरू रूपहरू समूहहरूका पनि पतिको रूपमा उहाँलाई मानिन्छ। यसैले संसारमा उहाँको पूजा र उपासना जसरी दीप प्रज्वलन र कलशको पूजा सँगसँगै उहाँको पूजा सर्वप्रथम गरिन्छ। यसकारणले उहाँलाई भनिएको छ, अभिप सिद्ध्यार्थ सिद्ध्यर्थम पूजितो यसुरासुरे सर्वविघ्न हरस तस्मै गणाधिपतये नमः। गणहरूका पति भएका कारणले सर्वविघ्न हरस तस्मै सबै विघ्न बाधा हरण गरिदिनेवाला भएका कारणले के त तपाईँ कस्तोसम्म त अभिप सिद्ध्यार्थ नसोचेको अभिप छ सोच्दै नसोचेको शुभफल तपाईँ प्रदान गरिदिने भएकाले सिद्ध्यर्थ पूर्ण सिद्धि नै गरिदिने भएकाले रिद्धि सिद्धिका पति भएकाले पूजितो यसुरासुरे सम्पूर्ण सुर र असुरहरूले हजुरको पूजा गर्दछन् भनेपछि मनुष्यले नगर्ने कुरा त भएन। यस कारणले यो शक्ति यो महत्त्वलाई कसरी सुरु भयो त भने शिव गौरी शङ्कर भगवानको मानसिक तत्त्वबाट गणेशको उत्पत्ति भयो। त्यसपछि मङ्गलबार उहाँलाई मङ्गलबारका स्वामीको रूपमा पूजा गर्न थालियो र उहाँको लामो सुँड ठुलो कान ठुलो शिर त्यो पनि गज हात्तीको शिर अनि त्यसपछि पेट पनि ठुलो हुनुमा धेरै सङ्केतहरू छन् संसारमा। ठुलो शिरको अर्थ हो राम्रा कार्यहरू जहिले सोच्नु ठुलो विचार लिनु संसारमा कहिले पनि सानो साँघुरो विचार नलिनु। दोस्रो भनेको के त कानहरू धेरै कुरा सुन्नु र धेरै विचार पुर्याएर सुनेको कुरालाई मध्यनजर गरेर आफ्नो निर्णय आफै लिएर कर्म गर्नु। अर्को के त लामो सुँड भन्नाले धेरै ठुलो लामो सुँड संसारमा भए पनि कमिलोदेखि पनि हात्ती डराउँछ भनेको तात्पर्य शत्रु भनेको र नराम्रो चिज भनेको अत्यन्त कठिन हुन्छ। यसैले कसैलाई पनि केही नभनी आफ्नो दृढ निश्चय लिएर अघि बढ्नु र कसैलाई पनि बलवान भन्दा पनि सबैलाई समान दृष्टिको हेर्नु आफू ठुलो भए पनि सानालाई पनि हेर्ने दृष्टि उस्तै बनाउनु भन्ने शक्ति गणेशको पूजाबाट प्राप्ति हुन्छ भने पेट ठुलो हुनुमा सारा संसारका सम्पूर्ण कुराहरूलाई जसले पनि केही पेट पालनका लागि खानुपर्छ तर धेरै समाजका कुराहरू राम्रा नराम्रा आफ्ना बारेमा हुन सक्छन् त्यो कुरालाई वास्तै नगरी आफ्नो उद्देश्यप्रति आफ्नो गन्तव्यप्रति आफ्नो लगावप्रति आफ्नो पद आफ्नो चाहिँ पाइलाप्रति कहिले पनि ढलमल नभइकन लाग्नुलाई नै गणेशको पूजा र रिद्धि सिद्धिका पूजाले सिद्धि विनायकको प्राप्ति हुने अर्थका कारणले र सबभन्दा ठुलो शिरको अर्थ मस्तिष्क संसारमा जतिसुकै शरीरका कुराहरू जस्तासुकै व्यवस्थाका कुराहरू भए पनि मस्तिष्क यदि उसको ठिक ढङ्गले नियन्त्रण गरेर मन र मस्तिष्कलाई नियन्त्रण गरेर चलाउन सक्दैन भने सफल हुँदैन भनेर चार हातहरूले चारै दिशालाई विचार गरेर कसरी त भनेदेखि पास अनि अङ्कुश त्यसै गरिकन लड्डु र चाहिँ उहाँ वरमाला गरिकन उहाँका हातमा यी चार चिजहरू छन् र ती चार चिजहरूले चाहिँ त्यो सङ्केत दिन्छ तिमी जस्तो सुकै समस्यालाई पनि यसरी विचार गरेर अघि बढ्यो भने पुरा हुन्छ। र पवनपुत्र बजरङ्ग बलिले पनि माथि चाहिँ मुद्गर लिनुभएको छ जुन उहाँले चाहिँ गदा लिनुभएको छ त्यसबाट पनि सङ्केत दिन्छ र उहाँहरू दुईजनालाई नै सिन्दुर र लड्डु प्रिय हुन्छ। सिन्दुर आज सिन्दुर रातो सिन्दुरको चाहिँ भगवान् गणेश र हनुमानलाई पूजा गर्नाले गणेश स्तोत्रको पाठ गर्नाले त्यसै गरी
हनुमान चालीसा को पाठ गर्नाले र भगवती स्तोत्र को पाठ गर्नाले ऋणमोचन मंगल स्तोत्र को पाठ गर्नाले गणेश अथर्व शीर्ष को पाठ गर्न धेरै शान्ति गर्ने विधिहरू छन् र गणेश को हरि ओम गणनान्त वा गणपति गं हवामहे यो मन्त्रलाई तन्त्र र मन्त्रको विधिलाई सहित गएर सिद्ध गरिएका मन्त्रद्वारा उपासना गरेर यन्त्रहरूको धारण गर्नाले जीवन सफल हुन्छ तिमी पनि त्यस किसिमको मार्गमा लाग मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुंडरी काक्ष मंगलाय तनोहरी तदेव लग्नम सुदिनम तदेव तारा बलम चंद्र बलम तदेव विद्या बलम दैव बलम तदेव लक्ष्मी पते तेंग गृगम स्मरामि लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजय एषा मिन्दी वर श्यामो हृदयस्थो जनार्दन मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुंडरे काक्ष मंगलाय तनोहरी यो सारा जगत नै मंगलमय र आनंदमय रहोस् भन्ने कामना यी स्तोत्रहरूले गर्छन् भने वेदमा पनि स्वस्ति न इन्द्र वृद्धस्रवाः स्वस्ति न पूखा विश्ववेदाः स्वस्ति न स्तार्क्ष अरिष्टनेमी स्वस्ति नु बृहस्पति र ददातु सारा जगत का सबै कार्यहरूले स्वस्ति र मंगलको कार्य भइरहोस् भन्ने संकेत दिन्छन् यसैले आजको दिनमा तपाई पनि आफ्नो ग्रह दशाबाट जुन चाहिँ शुभ फल प्राप्ति चाहनुहुन्छ जीवनमा उन्नति चाहनुहुन्छ भने प्रत्येक दिन हाम्रा लागि कुनै दिन नराम्रो हुँदैन नराम्रो हुन्छ त त्यो समय नराम्रो हुन सक्छ त्यसलाई राम्रो बनाउने उपाय हाम्रो धर्मशास्त्रमा छ हाम्रो अध्यात्ममा छ अन्तरात्माको पराविज्ञानभित्र छ र ज्योतिष शास्त्रमा छ तपाईँ पनि त्यसलाई को सहाराले त्यसको चिन्तनले त्यसको ध्यानले आफूलाई मंगलकारी कार्यमा लगाउन सक्ने शक्तिका साथ अघि बढ्न सक्नुहुन्छ र बढ्नका लागि जसले प्रयत्न गर्छ ऊ सफल पनि हुन सक्छ भन्ने संकेत आजको दिनले प्रत्येक दिनले बिहानको सूर्य उदय हुँदा रात्रि हटेर रश्मिहरूले उज्यालोको किरण छरे जस्तै जीवनमा अप्ठ्यारा र नराम्रा हटाउन सक्ने शक्तिको सोचका साथ ध्यानपूर्वक कर्म गर्न सक्यो भने जसुकैको जीवन सफल बन्दछ भन्ने संकेत दिन्छ र यो प्रकृति भन्दा र ईश्वर भन्दा माथि कोही पनि छैन र आज कति मानिसहरू यस आत्माबाट यस धरतीबाट आत्मालाई यस धरतीलाई आफ्नो जीवन छोडेर आत्मा शान्तिका लागि परलोकमा पुग्नु भएको छ भने उहाँहरूको सबैको दिवंगत आत्माको चिर शान्ति र जति जन्मिँदै हुनुहुन्छ र जन्मिनु भएको आजको दिन परेको छ यहाँहरूलाई शुभकामनाका साथमा अहिलेलाई यो भजन यसपछि आजको राशिफलमा उपस्थित हुनेछु।